हेलो साथीहरू नमस्ते। आजको भिडियोमा चाहिँ मैले आफ्नै घरमा फलेको अमिलोको अचार बनाएको थिएँ र हजुरहरूको लागि पनि मैले यसको रेसिपी लिएर आएको छु। यसलाई हामीले 10-15 मिनेटमै कसरी बनाउन सक्छौँ त भनेर। र यसको लागि चाहिँ सबैभन्दा सुरुमा हामीले अमिलोलाई टिपेर चाहिँ राम्रोसँगले पानीमा पखाल्ने र पखालिसकेपछि यसलाई चाहिँ सानो सानो पिसमा चाहिँ हामीले यसलाई काट्न सक्छौँ र यसलाई हामीले काटिसकेपछि चाहिँ यसको भित्र रहेको मसिनो दानाहरूलाई चाहिँ हामीले निकालेर फाल्दिने सबैलाई। र यो काटेको अमिलो माथि चाहिँ हामीले नुन हाल्दिने र नुन हालिसकेपछि यसलाई हामीले राम्रोसँगले चलाउने, सबैतिर लाग्ने गरी चलाउने र चलाइसकेपछि हामीले यसलाई छोपेर राख्दिने। त्यतिन्जेलमा चाहिँ हामीले प्यान बसाल्ने साथीहरू, अनि प्यान बसालेर टिम्बुर हाल्ने, त्यसपछि ज्वानो हाल्ने, ज्वानो हालिसकेपछि हामीले जिरा हाल्दिने, जिरा हालेपछि हामीले त्यसलाई चाहिँ चलाउने राम्रोसँगले। अनि त्यसपछि त्यो हल्का भुटिएपछि चाहिँ त्यसलाई सेलाउन राख्दिने। अनि त्यो सेलाइसकेपछि चाहिँ हामीले त्यसलाई मिक्सरमा हाल्ने, मिक्सरमा हालिसकेपछि राम्रोसँगले त्यसलाई पिसेर त्यसलाई हामीले राख्ने। फेरि त्यसपछि हामीले तेल तताउने, तेल तातिएपछि सेलाउन राख्ने। अब चाहिँ अचार बनाउन रेडी हुने। त्यसको लागि बेसार हाल्ने, अलिकति चिनी हाल्दिने र त्यसपछि स्वाद अनुसारको खोर्सानीको धुलो हाल्ने, त्यसपछि अलिकति बिरे नुन हाल्दिने। अब चाहिँ अघि पिसेर राखेको मसला सबै हाल्दिने साथीहरू। र अब यसलाई राम्रोसँगले घोल्दिने, सबैतिरबाट चलाउने, सबै ठाउँमा लाग्ने गरी राम्रोसँगले चलाउने। यसलाई चाहिँ बाटालाई घुमाइ घोल्न सकिन्छ साथीहरू। मजाले लाग्छ मसला यसरी घोल्यो भने। र अब चाहिँ हामीले अघि सेलिएको तेल हाल्दिने साथीहरू माथिबाट। अनि यसलाई फेरि राम्रोसँगले चलाउने, मजाले घोल्ने, यसलाई तेल सबैतिर लाग्ने गरी घोल्न सक्छौँ। र साथीहरू अब चाहिँ मेरो अचार रेडी भइसकेको छ। र अब चाहिँ हामीले यसलाई बट्टामा हालेर चाहिँ राम्रोसँगले स्टोर गरेर राख्न सक्छौँ। 1 हप्तासम्म यसलाई चाहिँ हामीले घाममा सुकाएर त्यसपछि यसको मिठो स्वाद लिँदै खान सक्छौँ साथीहरू। देख्न सक्नुहुन्छ मेरो अचार यस्तो राम्रो रेडी भइसकेको छ। र थ्याङ्क यू साथीहरू। आजको भिडियो चाहिँ मेरो यति नै थियो।